ल भाइको घर कहाँ भन्नु त? तनहुका एक युवक 10 वर्षदेखि मलेसियामा छन्। हाल उनी अलपत्र अवस्थामा रहेका छन्। अहिले कहाँ बस्छौ त तिमी? भनेपछि चौरीमा बस्छौ अनि खाना चाहिँ के कहाँ खान्छौ त? छैन, कहिले कता बसाइ चाहिँ चौरीमा होइन। तनहु जिल्ला व्यास नगरपालिका हाल वडा नम्बर 12 बताउने एक युवक जुन हर्का बहादुर विग रहेका छन्, उनी यति बेला मलेसियामा अलपत्र अवस्थामा रहेको भनेर मलेसियामै बस्ने एकजना नेपाली अमेर कार्की जुन मलेसियामै कार्यरत हुनुहुन्छ उहाँले तनहुको भनेर भनिसकेपछि तनहु तरङ्ग मिडियाको कार्यालयमा सम्पर्क गर्नुभएको थियो। बुबाको नाम आइतो बहादुर विग, दाजुको नाम तिल बहादुर विग, बुढीको नाम भहरी विग बताउने कमलबारीका एक युवक मलेसियामा अलपत्र परेको र उनीसँग कुनै कागज पत्र नभएको बताएका छन्। मलेसियामै रहने एक युवकले उनको भिडियो बनाएका छन्। एकपटक यो भिडियो हेर्नुहोस् र उहाँलाई चिन्नुहुने व्यक्तिले तनहु तरङ्ग मिडियाको कार्यालयमा सम्पर्क गर्नुहोला र यो डिस्प्लेमा देखाएको नम्बरमा कल गरेर हाम्रो कार्यालयसम्म आउनुहोला र यो भिडियो जतिसक्दो सेयर गर्नुहोला र उहाँको घर परिवारसम्म पुर्याउने प्रयत्न गर्नुहोला र उहाँलाई नेपाल झिकाउनको लागि सबैले चाहिँ मद्दत गर्नतर्फ लागौँ र मलेसियाबाट उहाँ आफैले के भन्नुभएको छ त एकचोटि यो भिडियो हेर्नुहोस्। ल भाइको घर कहाँ भन्नु त? मेरो घर घाँसकुवा नम्बर घाँस तनहु घाँसीकुवा नम्बर 5 कमलबारी। ओके, मलेसियाको कति भयो? म मलेसियाको लगभग 10 वर्ष भयो। 10 वर्ष भयो घरमा कन्ट्याक्ट दिन भएको कति वर्ष भयो? 3 वर्ष भयो। कसैसँग कन्ट्याक्ट छैन घरमा? बाबा आमा बुढी कोहीसँग छैन? घर चाहिँ तनहु नै हो नि? ओके, अहिले चाहिँ तनहु कमलबारी। अहिले चाहिँ कहाँ बस्छौ त तिमी? भनेपछि चौरीमा बस्छौ अनि खाना चाहिँ के कहाँ खान्छौ त? छैन, कहिले कता बसाइ चाहिँ चौरीमा होइन। बुवाको नाम के हो? आइतराम विक। दाजुको नाम? तिलबहादुर विक। ओके, आफ्नो नाम भन्नु पहिला। हर्कबहादुर विक। बुढीको नाम? ओके, अहिले के अहिले यस्तो लाभारिसे भएर बस्ने हो त मलेसियामा? कसैसँग कन्ट्याक्ट पनि छैन अनि बसाइ चाहिँ चौरीमा, खाना चाहिँ यताउति मागेर यसरी चल्छ त? घर जानु मन छ कि छैन? घर जानु मन छ तर बाध्यता, केही पैसा पनि छैन, केही डकुमेन्ट पनि छैन। के भन्न चाहन्छौ त? घरसम्म यो भिडियो पुगोस् र सम्पर्कमा आएर नागरिकता या घरसम्म पुगेर यो कन्ट्याक्ट नम्बर चाहिँ हामीलाई उपलब्ध गराउन सक्नु पर्यो होइन। ओके, यति नै हो नि त? ओके, ल अरू केही भन्नु छ होइन?